ताप्लेजुङ सरोकार केन्द्रले ताप्लेजुङ नामक एउटा पुस्तकको परिकल्पना गर्यो। खासगरी ताप्लेजुङ सरोकार केन्द्रले ताप्लेजुङलाई चिनाउन, ताप्लेजुङको पर्यटन प्रवर्धन गर्नका निम्ति विभिन्न कार्यहरू गर्दै आयो, त्यसैको श्रृङ्खलाको रूपमा यो ताप्लेजुङ हो। यसका मुख्यतः दुईवटा उद्देश्यहरू थिए। एउटा त ताप्लेजुङलाई चिनाउने कुरै हो, दोस्रो कुरा के छ भने हामी दस्तावेजीकरणको सवालमा, इतिहासको दस्तावेजीकरणको सवालमा धेरै पछाडि परेका छौँ। यो त्यसतर्फको एउटा प्रयास पनि हो, यद्यपि यो पूर्ण छैन र पूर्ण गर्ने काम बाँकी समयले गर्नेछ। म ताप्लेजुङ सरोकार केन्द्रद्वारा प्रकाशित यस ताप्लेजुङ पुस्तकको सम्पादककै हैसियतले यहाँ उभिएको छु र म केही कुराहरू मात्रै भन्न चाहन्छु। यो पुस्तकका बारेमा धेरै कुराहरू डाक्टर सुरेन्द्र केसीज्यूले भन्नुहुनेछ, यस पुस्तकको समीक्षक आज उहाँ हुनुहुन्छ। पुस्तक करिब 16 महिना अगाडि हामीले प्रकाशन सुरु गर्न खोजेका थियौँ, बिचमा हामी केही अलमलमा पऱ्यौँ, केही कतिपय कुराहरूले गर्दा फेरि अगाडि बढ्यो। ताप्लेजुङले यति विशिष्ट व्यक्तित्वहरू जन्मायो, धेरै क्षेत्रका व्यक्तित्वहरू जन्मायो, तर खोज अनुसन्धानको क्षेत्रमा, इतिहास लेखनको क्षेत्रमा कमै व्यक्तित्वहरू जन्माएको मैले महसुस गरेँ। ताप्लेजुङले डाक्टर सन्दुक रोहित जस्तो व्यक्तित्व जन्मायो, जो नेपालमा मात्रै होइन नेपाल बाहिर पनि उत्तिकै प्रिय हुनुहुन्छ, उहाँ उत्तिकै सम्मानित हुनुहुन्छ र उहाँलाई दृष्टिका देवताका रूपमा धेरैले पुज्ने गर्छन्। त्यस्ता व्यक्तित्व ताप्लेजुङले जन्मायो। म आज अभिनन्दित हुनुभएकोमा डाक्टर सन्दीप रुइटलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। ताप्लेजुङ सरोकार केन्द्रले विगत 15 वर्षभन्दा अगाडिदेखि डाक्टर सन्दीप रुइटलाई अभिनन्दन गर्न चाहेको थियो, प्रयास गरेको थियो। उहाँको व्यस्तताको कारणले हामी पटक पटक असफल भयौँ। आज सन्दुक रुइटलाई ताप्लेजुङवासीहरूको माझमा हामीले ताप्लेजुङ सरोकार केन्द्रले अभिनन्दन गर्न पाउँदा हामी ताप्लेजुङवासी र ताप्लेजुङ सरोकार केन्द्र अत्यन्तै गौरवान्वित भएको छ। डाक्टर रुइटको यो ताप्लेजुङ भन्ने किताबमा हामीले केही व्यक्तित्वहरूको अन्तर्वार्ता पनि लियौँ। खास गरी डाक्टर रुइटको अन्तर्वार्ता लिनको निम्ति मैले लामो प्रयास गरेँ। उहाँ अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, कहिले कहाँ पुग्नुभयो, कहिले कहाँ। धेरै प्रयासका बावजुद पनि म असफल भएँ, तर आज यहाँ आइदिनु भयो त्यसको निम्ति फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर रुइटलाई। म यो पुस्तकको बारेमा थोरै संक्षिप्तमा राख्न चाहन्छु। मैले अघि पनि भने हामीले ताप्लेजुङले धेरै व्यक्तित्वहरू जन्मायो, तर हाम्रो अभिलेखनको कुराहरू, इतिहासका कुराहरू निकै कमजोर छ। हामीले यो ग्रन्थ प्रकाशनको निम्ति प्रयास गरिरहँदाखेरि धेरै मान्छेहरूको लिस्टिङ गऱ्यौँ, धेरै व्यक्तित्वहरूको, लेखकहरूको कोसिस गऱ्यौँ, धेरैलाई कोसिस गऱ्यौँ, थोरैबाट मात्रै प्राप्त भयो। जे प्राप्त भयो तर त्यो कमजोर चाहिँ छैन। यहाँनिर जम्मा 5 जति खण्ड छ, एउटा चाहिँ पालिका परिचय छ, त्यसले ताप्लेजुङका विभिन्न पालिकाहरूको बारेमा बोल्नेछ, परिचयहरू दिन्छ। दोस्रो पालिका परिचयसँगै मान्य योगेश भट्टराई, ताप्लेजुङका प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री, उहाँले ताप्लेजुङको समृद्धिको आधार र प्रस्ताव एक चर्चा भनेर लेख्नुभएको छ। वास्तवमा यो एउटा छलफल र बहसको विषय हुन सक्ने देखिन्छ। ताप्लेजुङको समृद्धिको आधारहरू के हुनसक्छ, कम्तीमा सबै पार्टीहरू एकीकृत भएर अगाडि बढ्न सकियो भने त्यसले ताप्लेजुङको विकासलाई अगाडि बढाउन ठुलो मद्दत पुग्छ भन्ने मलाई लागेको छ। पालिकाको कुरा गरिहालेँ, अनि यहाँ संस्मरण लेखहरूको अलिक ठुलो लहरको छ। यो संस्मरण लेखको लहरकोलाई मैले प्राथमिकता दिएँ, यसको पछाडि एउटा कारण छ। हामीसँग 102 वर्षको लक्ष्मी पौडेलको लेख पनि यहाँनिर छ। हामीसँग उमेर बढ्दै गइसकेपछि संस्मरणहरू पनि हराउँदै जान्छ र मान्छे गएपछि सँगसँगै जान्छ, धेरै कुराहरू हामीसँग छैन। संस्मरण लेखको सन्दर्भमा उपरथि अनन्त थेबेज्यू लगायत थुप्रैको संस्मरण लेख्छ, जस्तो डाक्टर भरत प्रधान, थुप्रैको छ। त्यसले के देखिन्छ भने ताप्लेजुङको हिजोको समाज कस्तो छ,
र हामी कुन समाजबाट यहाँ आयौँ भन्ने देखिन्छ। डाक्टर भरतकोमा हिजो ताप्लेजुङ थिम्पूदेखि लिएर काठमाडौँसँग उहाँले कसरी बेहोर्नु, यहाँको समाज कस्तो थियो, त्यहाँ कस्तो थियो र हामीले कसरी बेहोर्दै अगाडि गयौँ भन्ने पनि देखिन्छ। डाक्टर गजानन्दको अर्को छ ताप्लेजुङमा, मारवाडीबाट ताप्लेजुङमा पिएचडी मात्र होइन, ताप्लेजुङको सम्भवतः पहिलो पिएचडी हुनुहुने, यी धेरै खालका व्यक्तित्वहरू हामीले समावेश गरेर एक खालको संस्मरण गरेर लेख्छ र त्यो संस्मरण लेख भनेको आउने पुस्ताहरूको निम्ति पनि एउटा रिजर्भ ब्याङ्क हो भन्ने मलाई लाग्छ। त्यहाँनिर जस्तो रणबहादुर नाल्बो हुनुहुन्छ पारिपट्टि, उहाँ 85 वर्षीय उहाँको छ, उहाँले त्यति बेलाको समाज कसरी हामीले भोग्यौँ भन्ने कुराहरू छ। धेरै व्यक्तित्वहरू मैले नाम लिन सकिनँ, धेरै कुराहरू ऊ त्यहाँ मैले नरेन्द्र दाई देखेँ, नरेन्द्र खाले भूतको कुरा छ उहाँको अलिकति, अहिलेको मान्छेहरूले भूत पत्याउँदैन होला तर त्यो भूत वास्तवमा त्यति बेलाकोले सबैले अनुभूत गरे, त्यो ताप्लेजुङ बजारमा एउटा भूतकाण्ड छ। धेरै कुराहरू छ, डाक्टर के अरे इन्जिनियर मेगेन दाईले ताप्लेजुङको 18 सालको बिम्ब भनेर लेख्नु भएको छ, अर्थात् धेरै धेरै कुराहरू छ। भक्तबहादुर गुरुङले ताप्लेजुङदेखि आसामसम्मको कुरा छ, आसामको धेरै कुराहरू समेट्नु भएको छ उहाँले। डाक्टर गोविन्द भट्टराईले भुटानी डायस्पोराको बारेमा लेख्नु भएको छ, यस्तै यस्तै। मैले यहाँ धेरै बोलेँ भने समीक्षक ज्यूको हुन्छ, मैले यो मात्रै भन्न खोजेँ। अनि अर्को चाहिँ खोजमूलक र विषय केन्द्रित लेखहरू छ, ताप्लेजुङका विभिन्न जात जातिहरू हुनुहुन्छ, ती जात जातिहरूको बारेमा उहाँहरूको भाषा संस्कृति संस्कारहरूको बारेमा उल्लेख भएको छ। त्यस पछाडि पर्यटनको बारेमा हामीले पर्यटनलाई अलिक बेसी फोकस पनि गरेका छौँ, पर्यटन सम्बन्धी थुप्रो लेखहरू छ यहाँनिर। पर्यटन भनेको धेरै कुराहरू छ तर मुख्य चाहिँ ताप्लेजुङको पर्यटन भनेको पाथिभरा नै हो। मैले मेयर साहबलाई देखिरहेको छु, उहाँ पाथिभरामा पर्यटन प्रवर्धनको निम्ति निकै लागिराख्नु भएको छ, तर पाथिभरा केही गिजोलिएको अवस्थामा छ, 2-3 ढङ्गले गिजोलिएको छ, धेरै अगाडिदेखि गिजोलिँदै आएको छ। केही कुराहरूको उत्तर दिनुपर्ने अवस्था पनि हुनसक्छ, किनभने नयाँ कुराहरू आयो, मैले अगाडिदेखि भन्दै आएँ कि त्यो कुरा आइसकेपछि त्यसको समाधानको बारेमा पनि हामीले सोच्नुपर्छ, अध्ययन अनुसन्धान गर्नुपर्छ। ऐतिहासिक कुराहरू केही तलमाथि परेको छ भने त्यसको बारेमा पनि अध्ययन अनुसन्धान हुनुपर्छ, छैन भने र त्यसलाई अगाडि कसरी लाने भन्ने पनि एउटा मत तयार गर्नुपर्छ। मैले हिजोअस्ति कान्तिपुरको एउटा सायद शनिबार भियोमा होला, 3 जनाले पाथिभराको बारेमा लेखेका छन्, सम्भवतः उहाँहरू ताप्लेजुङे होइनन्, तर त्यहाँनिर अन्टसन्ट भन्न मैले मिल्छ कि मिल्दैन, तर त्यसले दिग्भ्रमित पार्ने किसिमले लेखहरू आउन थालेको छ। कतै पाथिभराको निम्ति नियोजित र प्रायोजित ढङ्गले प्रहार हुन थालेको त छैन, त्यसैले पनि सबै सजग हुनुपर्ने अवस्था मैले देखिराखेको छु। मैले त्यसको बारेमा यति मात्रै भने, ताप्लेजुङको पर्यटन भनेको फेरि पाथिभरा मात्रै होइन, विभिन्न क्षेत्रमा छ। जस्तो अहिले त ओलाङचुङ टिप्रोला एउटा नयाँ गन्तव्यको रूपमा अगाडि विकास भइराखेको छ, यतापट्टि लोदेन क्षेत्र, धेरै क्षेत्रहरू छ, ती क्षेत्रहरूको बारेमा पर्यटन विज्ञहरूसँग अहिले श्रद्धाले पनि भन्नु, वास्तवमा पर्यटन विज्ञहरूसँग बसेर हाम्रो के हो त पर्यटन, हाम्रो पर्यटकीय गन्तव्यहरू के हुनसक्छ, हामीले ब्रान्डेड गर्नुपर्ने अवस्था आएको छ। त्यसको निम्ति पनि छलफल सरसल्लाह र अरू मिटिङ गोष्ठीहरूको आवश्यकता पर्न सक्छ। हामीले यो किताबमा पनि केही कुराहरू चाहिँ अगाडि सारेका छौँ। अर्को चाहिँ मैले अघि भने व्यक्तित्व, व्यक्तित्वमा हामीले 5 वटा व्यक्तित्वहरू राखेका छौँ, त्यसमध्ये डाक्टर सन्दुक रुइट एकजना हुनुहुन्छ र अनि अन्तर्वार्ता, अन्तर्वार्ता कुरा अघि भनिहालेँ मैले, 3 जना व्यक्तित्वहरूको अन्तर्वार्ता छ। विजय प्रकाश थेबे जो अघिल्लो पुस्ताको राजनीतिमा हुनुहुन्छ, दोस्रो नन्दकुमार परसाई र अर्को रथी फतेबहादुर मेनेङ्गो साहब, उहाँले फोन उठाउन सक्नु भएन। मैले रथीको कुरा गर्दाखेरि पूर्व आइजिपी मोतीलाल बोरालाई सम्झेँ, उहाँ यहाँ आउन खोज्नुहुन्थ्यो, हामीले उहाँकोमा चिठी पुर्याउन सक्ने अवस्था भएन, पछिल्लो समय यस्तो टाइट भयो। पूर्व आइजिपी अनन्तराम भट्टराई पनि आउन इच्छुक हुनुहुन्थ्यो, उहाँको पनि लेख्छ। मोतीलाल बोराले उत्तरी क्षेत्रको बारेमा लेख्नु भएको छ, खास गरी खम्पा विद्रोह लगायत उत्तरी ताप्लेजुङमा धेरैलाई थाहा हुन्छ कि छैन, ताप्लेजुङमा 2 वटा प्रशासन थियो, लुङथुङमा एउटा प्रशासन थियो सहायक अञ्चलाधीशको नेतृत्वमा, यतापट्टि चाहिँ सिडिओको नेतृत्वमा ताप्लेजुङमा अर्को प्रशासन थियो। लुङथुङमा चाहिँ उहाँ मोतीलाल बोरा बसेर उहाँले त्यो क्षेत्रमा त्यो प्रशासनले विकास र निर्माणको क्षेत्रमा धेरै कामहरू गरेको छ र उहाँले ती कतिपय कुराहरू यसमा उल्लेख गर्नुभएको छ। मैले यहाँ धेरै समय लिन चाहिन, म फेरि पनि डाक्टर रोहितलाई बधाई ज्ञापन गर्दै यहाँ आइदिनु भएको छ सबैप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। ताप्लेजुङ सरोकार केन्द्रले निकै मेहनत गरेर ताप्लेजुङलाई चिनाउने हिसाबले, ताप्लेजुङको धेरै पक्षहरूलाई प्रकाश पार्ने हिसाबले ताप्लेजुङ नामक पुस्तक
प्रकाशन गरेको छ किनेर पढिदिनु होला र पढ्नलाई अलिकति प्रेरित गर्नु होला यो यो चाहिँ हामीले ताप्लेजुङलाई चिनाउने र ताप्लेजुङसँग रमाउने मेरो एउटा नारा छ ताप्लेजुङलाई चिनाउँ र ताप्लेजुङसँग रमाउँ हामीले धेरै ताप्लेजुङ चिनेका छैनौँ चिन्नुपर्ने जरुरी छ चिन्नको निम्ति कतिपय त पढ्नै पर्ने हुन्छ कृपया पढिदिनु होला ताप्लेजुङलाई चिन्ने कोसिस गरिदिनु होला र ताप्लेजुङसँग रमाउने कोसिस गरिदिनु होला भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु धन्यवाद